पचासौँ दिनपछि, पेन्तेकोस्टको दिनको अर्थ के हो त पचासौँ दिनपछि धेरै मानिसहरू परमेश्वर पिताको महिमाको लागि त्यो पेन्तेकोस्टको चाड मनाउनको लागि सबै जम्मा भएको समयमा अनि बतासको झोक्का जस्तै गरेर एउटा झोक्का आयो, आवाज आयो, अनि आवाज आएपछि त परमेश्वर पिताको पवित्र आत्मा सबैमाथि ढाकियो। सबैमाथि ढाकिएपछि परमेश्वर पिताले ती सबै मनुष्यको मुखमा जिब्रोलाई आगोको जिब्रो बनाउनुभयो ताकि शैतानलाई डामिहाल्छ, यो मुखबाट निस्केको शब्दले शैतानलाई डामिहाल्छ। अनि त्यस पछाडि अन्य भाषाका शब्दहरू जब पवित्र आत्मा आयो, पवित्र आत्माको शब्द र उच्चारण अनुसार परमेश्वर पिताको पवित्र आत्माको अगुवाई अनुसार अन्य भाषाहरूमा मानिसहरू बोल्न सुरु गरे। जब अन्य भाषाका शब्दहरू प्रकट हुन सुरु गरे तत्पश्चात अन्य व्यक्तिहरूले पनि उनीहरूमा त्यस्तो अद्भुत चमत्कार भएको देखेर अन्यहरूले पनि के गरे, येशु मसीहको नाउँमा ग्रहण गरे। तब उनीहरूले पनि जीवन र परमेश्वर पिताको सन्तान हुने अधिकार भयो। होइन त्यस पछाडि सबैजनामा के भयो त परमेश्वर पिताको शक्ति भयो। एकजनासँग मात्रै हो, एउटा अगुवासँग मात्रै हो। आज यो परमेश्वर पिताको तागत हामी सबैसँग छ। आज मात्रै आउनुभयो अनि आज मात्रै पिताको वचनलाई ग्रहण गर्नुभयो। उहाँले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, उहाँले पनि मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ। बिरामीहरूलाई निको पार, भूतहरूलाई धपाऊ, कुष्ठरोगीलाई शुद्ध पार, मरेकाहरूलाई जीवित पार, तिमीले सित्तैमा पायो सित्तैमा देऊ भनेर त्यो अधिकार आज मात्रै आएकोमा पनि उपलब्ध कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। संसारको धर्मको व्यक्तिलाई यो गहिराईको कुरा थाहा छैन, एउटा व्यक्तिसँग मात्र शिर झुकाएर जानुहुन्छ। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु, येशु मसीहको नाउँमा एकजना येशु मसीहले त 3.5 वर्षमा जगत हेलाउनु भयो, काल काय पलट बदल्नु भयो भने आज हामी त करोडौँ मसीह येशु छौँ। किन बदलिँदैन र बदलिसक्यो? पिताको महिमा राज्यहरू तीव्र रूपमा फैलिसक्यो, अरू तेज रूपमा परमेश्वर पिताको महिमा बढिसक्यो। धन्यवाद पिता भइसक्यो बोलेपछि भइसकेको कार्य परमात्मा पिताले तपाईँ हाम्रो जीवनमा गरेर दिइसक्नुभयो। यो गहिरो कुरा, यो आत्माको कुरा आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ, शरीर र सांसारिक रीतिको लागि चाहिँ यो कुरा मूर्खता हुन्छ, तर आत्मा अनुसार चल्नेहरूको लागि यो कुरा सत्यता हुन्छ। हाम्रो लागि यो कुरा सत्य कुरा हो, हामी जान्दछौँ, किनभने परमेश्वरले भन्नुभएको छ तिमीहरू जान्दछौ, किनकि येशु मसीहमा गरेको हरेक प्रतिफल, हरेक मेहनतको प्रतिफल मैले दिइसकेको छु। तिमीहरू जान्दछौ, किन जान्दछौ भने परमेश्वरको आत्मा हामीमा आएको छ, अब हामी पिताका गहिरा गहिरा कुरा हामी जान्दछौँ। जसरी मेरो घरको कुरा मेरो बच्चाले जति अरू कसैले नै जान्दैन, छिमेकी या कोही पाहुना एकछिन आउनेले जान्दैन, तर मेरो बच्चा दिन रात मसँग छ, उसलाई मेरो विषयमा र मेरो घरमा कहाँनिर के राखेको छ सबै कुरा मेरो बच्चालाई थाहा छ। त्यस्तै परमेश्वर पिताका गहिरा र गुप्त कुरा सन्तान र बालकको अगाडि परमेश्वरले छर्लङ्ग के गर्नुभएको छ, खुलाइदिनु भएको छ, देखाइदिनु भएको छ, अनि महिमा आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। आज तपाईँ हामी परमेश्वर पिताका सन्तान, हामी सबैजना कसको सन्तान त परमेश्वर पिताको सन्तान, सबको द्वारा परमेश्वरले काम गर्नुहुन्छ। अब हामी आफ्नै जीवनमा अल्झिनु पर्दैन, हामी आफ्नै जीवनमा आफ्नो जीवनको लागि आफै फिक्री गर्नु पर्दैन, आफै चिन्ता गर्नु पर्दैन, आफै डराउनु पर्दैन, आफै सोच्नु पर्दैन। अब हाम्रो लागि त 1000% परमेश्वरले सोचिसक्नु भएको छ, अब बाँकी सोच्ने काम कसको त, अब कसको लागि सोच्ने त, अरूको लागि कसरी उद्धार गर्ने होला, कसरी स्वर्गका समाचार सुनाउने होला, कसरी सबलाई पिताको राज्यमा ल्याउने होला र सबैलाई धार्मिकताको खोजी गर्न सिकाउने होला। यति मात्रै सोच्नुहोस्, तपाईँ हामी लिडर तथा अगुवा छौँ, परमेश्वर पिताले यस कार्यको लागि त
ठाउँमा अभिषेक गर्नुभएको छ, पवित्र आत्माले अभिषेक गर्नुभएको छ। त्यसरी परमात्मा पिता हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ। महिमा पनि आफ्नो सोचले नै पिता कसरी वचन बोल्दै हुनुहुन्छ, आफ्नो सोचलाई प्रयोग गर्नु, आफ्नो कला देखाउने ठाउँ होइन, आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ होइन, कसैलाई प्रभावित पार्नलाई, कसैलाई इमोसनल पार्नलाई बोल्ने कुरा पनि होइन। यी सबै परमेश्वरको महिमा न कलले हुन्छ, न छलले हुन्छ, न सोचले हुन्छ, न आफ्नो बुद्धिले हुन्छ, परमेश्वरको महिमा परमेश्वरकै आत्माले हुन्छ। जब उहाँको आत्माबाट चल्छ, उहाँको आत्माबाट निस्केका वचनले नै हाम्रा गुरुले हर हमेसा परमेश्वरको मुखबाट निस्केको वचनलाई आफ्नो खाना बनाउनु भयो, आफ्नो भोजन बनाउनु भयो। शैतानले त भनेको थियो 40 दिन 40 रात उपवास बसेर गुरु यीशु मसीह भोकाएको थाहा पाएपछि उसलाई थाहा भयो यसले भोको पेटमा खानाको लोभ गर्छ, यो लोभमा मैले यसलाई फसाउन सक्छु। खानाको कुरा गरेपछि ईश्वरबाट आएको भन्छ यसले, अनि आत्माको राज्यलाई ढुङ्गा मुढामा मैले अहिले फेरि पनि बदल्न सक्छु भनेर शैतानले गुरु यीशु मसीह 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। उहाँले बस्नुभयो, हामी पनि बस्नुपर्छ नै। उहाँले बस्नुभयो हाम्रो लागि बस्नुभयो, उहाँले बस्नुभयो हाम्रो लागि बसिसक्नुभयो, अब हामी बस्नु पर्दैन, बुझ्नुभयो नि। त गुरु यीशु मसीह कतिले भन्नुहुन्छ नि, गुरुले उपवास बस्नुभएछ हामीले पनि बस्नुपर्छ नै। तपाईँ हामी कर्मले धर्मले हामीले मोक्ष प्राप्त गर्न सक्दैनौँ, विश्वासले मोक्ष प्राप्त गर्न सक्छ। तपाईँको कर्म भनेको काहीँ न काहीँ बिग्रिन सक्छ, भत्किन सक्छ, तर जब मेरो लागि मेरो गुरुले यस्तो सेक्रिफाइस गर्नुभएको छ, बलिदान गर्नुभएको छ, मेरो लागि जीवन दिनुभएको छ, मेरो लागि चोट सहनु भएको छ, मेरो लागि मलाई पवित्र पार्नलाई रगत बगाउनु भएको छ, मलाई रोगबाट मुक्त गराउनलाई आफूले चोट सहनु भएको छ, मलाई प्रशंसाको पात्र बनाउन निन्दा सहनु भएको छ, मलाई धनी बनाउन वा गरिब बन्नु भएको छ, र मलाई मोल तिरेर छुटाउनको लागि उहाँले आफ्नो अनमोल जीवनै दिनुभएको छ। यति कुरालाई विश्वास गर्नुहोस्, यो चिजलाई विश्वास गर्नुहोस्, यो ईश्वरबाट परमेश्वरबाट मेरो लागि यस्तो सुनेर नि हुन्छ भन्नुहुन्छ नि संसारको मान्छेले, यो सुनाइको पछाडि ठुलो बलिदान छ। त्यस कारण सुन्ने बित्तिकै मुखबाट भइसक्यो, बोल्ने बित्तिकै 1000% काम भइहाल्नुको कारण हाम्रो पछाडि यो कर्म हाम्रा गुरुले सिद्धताको कर्म, सत्यताको कर्म, धार्मिकताको कर्म, महिमाको कर्म हाम्रो लागि हाम्रा गुरुले गरिसक्नु भएको छ, अनि हाम्रो लागि हाम्रो पिता परमेश्वरले एकमात्र पुत्र पनि नभनिकन आफ्नो एकमात्र निजी सन्तान म किन दिनु र भन्नु भएन, एकमात्र सन्तान भन्नु भएन, हाम्रो लागि संसारलाई जोगाउन र बचाउनलाई, पापबाट मोक्ष गराउनलाई, अधर्म र कुकर्मबाट उद्धार गर्नलाई एकमात्र आफ्नो सन्तान त भन्नु भएन भने सन्तान दिने परमेश्वरले अरू कुरा किन दिनुहुन्न र भइसके। परमात्मा धन्यवाद गर्छु हजुरको महान कार्य, हजुरको स्वर्गको महिमा, हजुरको स्वर्गको आशीर्वाद प्रकट भइसक्यो। बोल्दिनुहोस्, बोल्नु भनेको एक समयमा तपाईँ हाम्रो जीवनमा शैतानको रोजगारी चलेको थियो, यति रोजगार पाएको थियो त्यसले, यति काम गरेको थियो हाम्रो जीवनमा त्यसले, तर आज शैतान बेरोजगारी भएको छ, परमेश्वर पिताले स्वर्गदूतहरूलाई रोजगार दिनुभएको छ। हाम्रो जीवनमा अब कस्तो कार्य छ त, परमेश्वर पिताको कार्य छ। शैतानको रोजगार नष्ट भइसकेको छ, भत्ताभुक्त भइसकेको छ। जसरी गुरु यीशु मसीहलाई 40 दिन 40 रात उपवास बसेर आएपछि अब यो भोको छ, भोको पेटमा खाना भनेपछि परमेश्वरबाट आएको हो भनेर आँखा बन्द गरेर खान्छ, अनि आत्माको राज्यलाई फेरि व्यवस्थामा ढालिदिउँला, फेरि नीति नियमद्वारा चलाउँला, फेरि संसारको नीति अनुसार चलाउँला, अनि त्यस पछाडि जसरी